हाई स्कुलसम्म कस्तो अनुभव थियो, प्रत्यक्ष के अनुभव थियो? हाई स्कुलसम्म कस्तो थियो भन्दाखेरि जङ्गबहादुरले लेखेका कुरा चाहिँ त्यहाँ चाहिँ अप्लाई भइरहेको थियो कि बिस्तारै मुलुकियानमा प्रकाशजीलाई चाहिँ सुनपानीले चोख्याउनु पर्ने, मलाई चाहिँ नपुग्ने त्यस्तो किसिमको अनुभूति त्यो बाल्यकालमा चाहिँ हुन्थ्यो। जस्तै खाना दिँदाखेरि हाम्रो भाँडाहरू अलिकति फरक हुन्थ्यो, मलाई दिएको भाँडा फरक हुन्थ्यो, साथीले खाने भाँडा फरक हुन्थ्यो। कसैलाई स्टिलको ग्लासमा चिया दिएको छ भने मलाई दिँदाखेरि अलिक फरक किसिमको ग्लासहरू हुन्थ्यो। त्यो आज आएर त्यसलाई रिलेट गरिन्छ कि हामीले किन त्यस्तो भएको थियो होला, भाँडै नभएर त होइन, एकदमै ठुल्ठुलो घरका व्यक्तिहरू थिए मेरा साथी सङ्गीहरू, तर त्यस्तो किसिमको अनुभूति हुन्थ्यो। अनि साथीहरू मेरो घरमा आएर खाना खाँदाखेरि घर नभन्नु है मैले के खाथेँ भनेर, त्यसले चाहिँ एउटा महसुस गराउँथे हामी फरक हो, हामी कहाँ खानु हुने। इभन बाबाका साथीहरूले पनि खाएपछि भाउजूलाई नभन्नु है यो कुरा मैले यहाँ खाएँ भनेर, पछि पछि त्यो फेरि अलिकति सामान्य हुँदै गयो, तर त्यो किसिमको अवस्था चाहिँ थियो। अलिअलि परिवर्तन नै नभएको पनि त होइन नि, होइन अलिअलि यसलाई चाहिँ अलिकति परिवर्तनै भएको भनेर भन्न नै सक्ने अवस्था चाहिँ छैन, परिवर्तनै भइसक्यो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। परिस्थिति अलिकति परिस्थिति फरक भयो होला, मान्छे रेस्टुरेन्टमा खान थाले, घरमा गएर खान परेन, थाल छुट्याउनु परेन, त्यो मनोवैज्ञानिक हिसाबले चाहिँ चेतनाको हिसाबले त्यति परिवर्तन भएछ चाहिँ मलाई लाग्दैन। मानसिकता उस्तै छ प्र्याक्टिकल्ली, होइन जस्तो मेरो अनुभवमा पनि मेरो गाउँमा सँगै पढ्ने साथीले उसको घरमा मलाई कहिले लगेन, होइन मेरो घरमा आएर पनि खाएन, उहाँले भने जस्तै खाए पनि उसले घरमा भनेन खाएको भनेर। आज पनि म दसैँमा अथवा घर गाउँ जाँदाखेरि चाहिँ त्यो स्पष्टै छ त्यो लेयर चाहिँ आज पनि, अब पहिला जस्तो डिपेन्ड चाहिँ छैन, जस्तो पहिला हाम्रो हजुरबाहरू उहाँहरूकोमा जानै पर्ने अथवा जनजातिहरू ब्रह्माण्डकोमा काम गर्न जानै पर्ने, उहाँहरूको मात्रै खेत, उहाँहरूको मात्रै कमाई, उहाँहरूको मात्रै भैँसी, त्यो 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 वर्गीय हिसाबले मान्छे अलिक इन्डिपेन्डेन्ट भए र त्यति धेरै त्यो पहिला जस्तो अन्तर्घुलन त्यो हुन्छ नि, एक आपसमा जरुरी नै छैन क्या कोही कसैकोमा जानुपर्ने खानुपर्ने। अहिले जस्तो पहिला तपाईँ साथीको घरमै प्रवेश गर्नुहुन्न थियो भने आजकल गर्नुहुन्छ? आजकल पनि त्यही नै छ, साथी गाउँमा गयो भने चाहिँ त्यो मलाई त्यस्तो अनुभव छैन कि ल बसौँ न त खाम भित्रै भन्ने चाहिँ अहिले पनि छैन, त्यस्तो सहजै छैन। ओहो, तपाईँको अनुभव सुन्नु। म चाहिँ अब अन्तर्जातीय प्रेम विवाहबाट भएको बच्चा भनौँ न है, अनि मैले चाहिँ कस्तो भयो भन्दाखेरि दुई समुदाय, ढुङ्गाना मेरो मामु अनि मेरो पापा थारू होइन, अनि त्यसपछि यो दुई समुदाय नै मेरो जीवनमा एक्टिभ नै रह्यो नि त है, जसको कारणले गर्दाखेरि चाहिँ यो दुई समुदायलाई यो समाजले जुन जुन नजरियाले हेर्दो रहेछ, ब्राह्मण समुदायलाई कसरी हेर्दो रहेछ, ब्राह्मणमा पनि अझ हुँदो रहेछ नि त उपाध्याय ब्राह्मण, अनि त्यसपछि थारू समुदाय, यो दुई समुदायलाई कसरी हेर्दो रहेछ भन्ने कुरामा चाहिँ मैले एकदम क्ल्यारिटी पाएँ कि यो दुई समुदायमा बिलङ गरेको कारणले। कथै सुनाउनु पर्दाखेरि चाहिँ मेरो यता आमापट्टिको एकजना अब उहाँको रिलेटिभ हुनुहुन्छ होइन, नामै नलिउँ, उहाँले चाहिँ हामीले छोको चामल खानुहुन्न के भात, बाँकी सबै खानुहुन्छ, भात खानुहुन्न। अब यो चाहिँ कस्तो भयो भन्दाखेरि मेरो घरमा आउन मिल्ने, मेरो घरमा बस्न मिल्ने, मैले पकाएको सेवै खिर खान मिल्ने अनि भात चाहिँ खान नमिल्ने, यो डिफ्रेन्ट किसिमको जुन एउटा त्यो त्यो एङ्गलै डिफ्रेन्ट भयो कि मेरो लागि। अनि त्यो बेला पनि अब अघि हजुर भने जस्तो कि ल म त दलित होइन नि त, मैले छोको किन्न खाने भन्ने किसिमको सोच आयो कि मलाई। अनि त्यो दिन चाहिँ आई थिङ्क त्यो एउटा स्टोरी चाहिँ हो जब चाहिँ जबदेखि चाहिँ मैले अलिकति यो विषय चाहिँ एकदमै म त्यसरी अब एकदमै सेक्लुडेड कास्ट नभए पनि दलितै नभए पनि हामी सबैको विषय रहेछ कि जस्तो त्योतिर चाहिँ बढ्ने चाहिँ मेरो फर्स्ट स्टेप चाहिँ त्यो एउटा इन्सिडेन्ट चाहिँ हो। चेतना चाहिँ सबैको छ क्या, अघि उहाँले भन्नुभयो नि जस्तो म त दलित होइन मैले छोको किन खानु भएन भन्नुको अर्थै चाहिँ त्यो मनोविज्ञान चाहिँ डिपली हाम्रो दिमागमा हो, यो गलत प्रभाव चाहिँ हामी सबैको बाई बर्थ नै छ क्या, त्यो समाजकै छ, त्यो त मजाले त्यो छ क्या, अब दलितले पो नछोएको खानुपर्ने हामी चाहिँ भन्ने भन्नको मतलब चाहिँ त्यो हामी सबैमा त्यो खालको मन। अनि हेर्नु न कस्तो मलाई आफै नराम्रो लाग्छ कि त्यो भएपछि बल्ल मैले फिल गरेँ यो त प्रब्लम हो भनेर कि मसँग हुनु पर्यो त्यो,
मेरो अगाडि मेरो डाइनिङ टेबलमा मेरो घरमा हुनु पर्यो थियो अनि बल्ल मैले थाहा पाएँ यो त गलत रहेछ भनेर. अनि अघि हजुरले भने जसरी त्यो म कसरी यो ब्राह्मणहरूलाई चाहिँ मैले उहाँले छोएको खाने कसरी बनाउने टाइपको उसमा कनेक्ट गरेँ क्या मैले. तल दलित समुदायले चाहिँ हाम्रो लेभलमा कहिले आउँछ अथवा यो यो बराबर के हुन्छ यो समानताको कुरा के हुन्छ यो चिजमा चाहिँ मेरो दिमाग पसेन. मेरो त्यो व्यक्तिगत त्यो सोचमा कि त्यो किसिमको हामीले त्यो किसिमको मानसिकता राखेर हामी हाम्रो त जीवन आयो नि त यहाँसम्म. त्यो लियर स्पष्ट थियो म चाहिँ यो समुदायको माइलो वर्गमा पर्छु जेठो हुन नसकेको.